राहत वितरण गरेको आधारमा उहाँलाई चाहिँ यसरी जुन खालको चाहिँ पक्राउ गर्यो यो प्रशासनले यो एकदमै निन्दनीय छ उहाँको यथाशीघ्र रिहाईको हामी माग गर्छौँ यो पनि यस्तो रहेछ हेर्नुहोस् ज्ञानेन्द्रजीलाई भेट्नलाई पनि त्यहाँको प्रहरी कार्यालयभित्र आफ्नो नियम बनाएको जस्तो देखिन्छ आज ज्ञानबहादुर साई पनि अहिले गणतन्त्रवादीको पक्षधर्तामा उभिन सक्नुभएको छ र भ्रष्टाचारका विरुद्धमा बुलन्द आवाज बोलिरहनु भएको छ होइन समाज परिवर्तनका लागि र यो राज्य व्यवस्थाभित्र भएका गलत प्रवृत्तिका विरुद्धमा सिङ्गो अभियानहरूको एउटा महाअभियान बनाउँदै सम्पूर्ण नेपाली जनतालाई सचेत गराउँदै यो राज्य व्यवस्थाका भित्र भएका गलत प्रवृत्तिका विरुद्धमा हामी जानुपर्छ भनेर उहाँ बिचमा हाम्रो छलफल भएको थियो मैले उहाँलाई अनुरोध पनि गरेको थिएँ ज्ञानेन्द्र साईले जुन कामहरू गर्नुभएको छ त्यो एकदम राम्रो काम हो हरेक शब्दहरू ठाउँ र परिवेश अनुसार बोल्नुपर्ने हुन्छ तर उहाँले के गरिरहनु भएको छ त नि मेरो विचारमा है उहाँले अहिले गरिरहनु भएको छ नि एउटा राहत वितरण गरेको नाममा चाहिँ उहाँले राजनीति गर्दै हुनुहुन्छ साजन विश्वकर्माजी स्वागत छ PNP4.com धन्यवाद आज बिहानै तपाईँ ज्ञानेन्द्र साईलाई भेट्नको लागि जानुभएको थियो जो यति बेला हिरासतमा हुनुहुन्छ कस्तो भयो माहौल सर्वप्रथम त ज्ञानेन्द्रजीलाई एउटा सहानुभूति साथसाथै एउटा सम्बन्धको हिसाबले पनि म उहाँलाई व्यक्तिगत सम्बन्धको हिसाबले पनि मैले भेट्न गएको थिएँ तर त्यहाँ मैले रिक्वेस्ट गर्दाखेरि प्रहरीले मलाई भेट्न दिएको अवस्था रहेन र प्रहरीले चाहिँ तपाईँ भेट्न चाहनुहुन्छ यदि भने कोरोना नेगेटिभको एउटा प्रिस्क्रिप्सन भनौँ अथवा चाहिँ कोरोना नेगेटिभ भएको चाहिँ प्रमाणित गरेको एउटा प्रमाण सहित आउनुभयो भने हामी उहाँलाई भेट्न दिन सक्छौँ अन्यथा हामी भेट्न दिन सक्दैनौँ भनेर त्यहाँका तर फेरि अरू व्यक्तिहरू त ज्ञानेन्द्र साईलाई भेटेर आएँ भनेर फेरि भन्नुभएको छ तपाईँलाई चाहिँ कोरोना टेस्ट गरेको प्रिस्क्रिप्सन चाहियो भन्नुभयो यो पनि यस्तो रहेछ हेर्नुहोस् ज्ञानेन्द्रजीलाई भेट्नलाई पनि त्यहाँको प्रहरी कार्यालयभित्र आफ्नो नियम बनाएको जस्तो देखिन्छ अरूलाई भेट्न सहज तरिकाले दिने तर हामीले भेट्न चाहँदाखेरि प्रहरी प्रशासनले पनि भेट्नको लागि भेट्न नदिनको लागि वातावरण बनाएको अवस्था देखिन्छ साँच्चीकै कि सबैलाई चाहिँ कोरोना नेगेटिभको प्रमाण ल्याएर मात्रै भेट्न दिनु पर्यो होइन भने प्रहरी प्रशासनले सबैलाई सम्मान व्यवहार गर्नुहुन्छ र हामीलाई भेट्न दिनु पर्थ्यो मैले लामो समय पनि त्यहाँ अनुरोध गरेँ निकै बेर बसेँ मैले अनुरोध गरेँ म एक मिनट मात्र भेट्न दिनुहोस् म भेटेर निस्कन्छु भन्दाखेरि प्रहरी प्रशासनले त्यसरी चाहिँ मलाई कोरोना नेगेटिभको चाहिँ प्रमाण माग्नु पर्यो अब तपाईँलाई त ज्ञानेन्द्र साईको विरोधी भनेर धुरन्धर गाली गरिरहेको छ होइन सामाजिक सञ्जालमा पनि तपाईँको आलोचना त्यति बेला थुप्रै भएको थियो जति बेला तपाईँहरूले ज्ञानेन्द्र साईको तत्कालीन नेपालका लागि नेपाली अभियानबाट विद्रोह गर्नुभएको थियो है त्यहाँबाट छुटिनु भएको थियो त्यस पछाडि निरन्तर तपाईँहरूमाथि खनिरहेको अवस्था छ तर अकस्मात फेरि ज्ञानेन्द्र साईलाई भेट्नको लागि किन जानु निश्चय पनि यसो तत्कालीन समयमा ज्ञानबहादुर साई ज्ञानेन्द्रजीले चाहिँ एउटा राजनीतिक मतभेद थियो हामीमा वैचारिक मतभेद थियो मतभेद के थियो त भन्दाखेरि उहाँहरू एउटा राजनीतिक व्यवस्थाका पक्षमा हुनुहुन्थ्यो र हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर्तामा थियौँ त्यसै अनुरूप चाहिँ हामीले चाहिँ यो राज्य व्यवस्था परिवर्तन गर्ने होइन यो राज्य व्यवस्थालाई चाहिँ सुदृढ गर्दै लानुपर्छ भन्ने पक्षमा थियौँ त्यसो हुँदा हिजो त्यो अवस्था र आजको अवस्था फरक छ आज ज्ञानबहादुर साई पनि अहिले गणतन्त्रवादीको पक्षधर्तामा उभिन सक्नुभएको छ र भ्रष्टाचारका विरुद्धमा बुलन्द आवाज बोलिरहनु भएको छ उहाँलाई मेरो शुभकामना पनि छ र अहिले उहाँ र मेरो बिच त्यस्तो मतभेद छैन व्यक्तिगत सम्बन्ध पनि राम्रै छ हाम्रो बेला बेलामा कुरा हुन्छ हामीले समाजको परिवर्तनको लागि सधैँ आवाजहरू बुलन्द गरिरहेका छौँ अन्तिम पटक ज्ञानेन्द्र साई कहाँ भेट भएको थियो अथवा फोन वार्ता कहिले भएको थियो योभन्दा एक करिब एक महिना डेढ महिना अगाडि चाहिँ मेरो कुरा भएको थियो उहाँसँग फोनबाट मैले उहाँलाई के भनेको थिएँ भने तपाईँलाई सर्वप्रथम स्वागत छ गणतन्त्रवादीको पक्षधर्तामा हुनुभएकोले र अर्को कुरा के भन्दा अबको अभियान भनेको छुट्टा छुट्टै र भिन्न भिन्नै अभियान गरेर केही पनि फाइदा हुनेवाला छैन समाज परिवर्तन हुँदैन समाज परिवर्तनका लागि र यो राज्य व्यवस्थाभित्र भएका गलत प्रवृत्तिका विरुद्धमा
सिंगो अभियान अभियानहरुको एउटा महाअभियान बनाउँदै सम्पूर्ण नेपाली जनतालाई सचेत गराउँदै यो राज्य व्यवस्थाका भित्र भएका गलत प्रवृत्तिका विरुद्धमा हामी जानु पर्छ भनेर उहाँ बीचमा हाम्रो छलफल भएको थियो मैले उहाँलाई अनुरोध पनि गरेको थिए कि अब एकता नै सबैभन्दा ठूलो कुरा शक्ति हो एकता भन्दा अरु बाहेक विकल्प छैन त्यसकारणले गर्दा एकता गरेर अगाडि बढ्नु पर्छ भनेर मैले त्यो कुरा भन्दाखेरि उहाँले हुन्छ विचार गरौँला भनेर हामी चाहिँ सामान्य छलफल गर्दा चाहिँ फोनबाट टुङ्गिएको थियो जब ज्ञान साईले अहिले नयाँ अभियान हामी नेपाली हाम्रो नेपाल समथिङ के अभियान चलाउनु भएको छ त्यो अभियान सुरुवात गर्ने बेला तपाईँलाई अप्रोच गर्नुभएन गर्नुभएन उहाँले गर्नुभएन उहाँको एउटा केही कुराहरू समस्या छ उहाँमा उहाँ अलि प्रचारबाजीमा रमाउनु चाहनुहुन्छ तथापि पनि उहाँले बोकेका एजेन्डाहरू जो भ्रष्टाचार विरुद्धको अभियानको नाममा उहाँले हाम्रो नेपाल हामी नेपाली भन्ने अभियान जसरी सुरु गर्नुभयो त्यो अभियानको सुरु गरेको अभियानलाई मेरो शुभकामना पनि छ तर पनि के हो त भन्दाखेरि साँच्चीकै समाज परिवर्तन यदि गर्न चाहने हो भने छुट्टा छुट्टै र भिन्न भिन्नै गरेको कमजोर आफू कमजोर भएर त्यो अभियानको कुनै मूल्य हुँदैन त्यो अभियानहरूलाई पनि सबैजनासँग चाहिँ फ्युजन गरेर एउटा खालको छुट्टै अभियान महाअभियान क्रिएट गर्नुपर्छ जब हामी शक्तिशाली अभियानहरू शक्तिशाली हुन्छ जब जनतालाई हामी सचेत गराउन सक्छौँ तब मात्र यो सरकार अथवा चाहिँ यो राज्य व्यवस्थाभित्र भएका गलत प्रवृत्तिका विरुद्धमा हामी लाग्न सक्छौँ तबसम्म यो राज्य व्यवस्था परिवर्तन हुन राज्य व्यवस्थाभित्र भएका गलत प्रवृत्तिहरू हट्दैनन् जबसम्म हामी एकता हुँदैन त्यस कारणले अहिलेको आवश्यकता भनेको एकता र सङ्गठित हुनु नै अहिलेको प्रमुख आधार हुनसक्छ अब यति बेला ज्ञानेन्द्र साईलाई राहत बाँडेकै नाममा भनौँ राहत बाँडेकै नियममा पक्राउ गरिएको छ होइन अब यो पक्राउ प्रकरण कि जायज हो त डेफिनेटली यो नाजायज हो यो सरकार अथवा चाहिँ प्रशासनले गरेको एकदमै घृणित कार्य हो यो विषम परिस्थितिमा अहिले नेपाली जनताहरू भोकभोकै मरिरहेका छन् नेपाली जनताहरू यो रोगबाट चाहिँ यो कोरोना भाइरसबाट चाहिँ आक्रान्त छन् त्यस कारणले गर्दा यो बेलामा चाहिँ भोका पेटहरूलाई भोको पेट भर्नु नै सबैभन्दा ठुलो मानव धर्म हुनुहुन्छ त्यस कारणले गर्दा ज्ञानेन्द्र शाहीले गरिब जनताको भोको पेटलाई चाहिँ खानेकुरा दिएर अथवा राहत दिएर चाहिँ उहाँले जुन अभियान चलाइनु भएको छ त्यो अभियान चलाएकै आधारमा राहत वितरणकै गरेको आधारमा चाहिँ राहत वितरण गरेको आधारमा उहाँलाई चाहिँ यसरी जुन खालको चाहिँ पक्राउ गर्यो यो प्रशासनले यो एकदमै निन्दनीय छ यसमा मेरो घोर वचना छ र ज्ञानेन्द्र साईको यथाशीघ्र रिहाईको म माग गर्दछु अब राहत त तपाईँहरूले पनि वितरण गर्नुभयो होइन के समस्या छ ज्ञानेन्द्र साईले राहत वितरण गर्दा अथवा ज्ञानेन्द्र साईभित्रै केही समस्या छ कि अथवा उहाँको अभियानहरूमा केही समस्या छ कि होइन ज्ञानेन्द्र साईलाई पक्राउ गर्नुपर्ने होइन राहत बाँडेकै नाममा पक्राउ गर्नुपर्ने कारण चाहिँ के होला अब वास्तवमा यस्तो छ तपाईँको के हो नि ज्ञानेन्द्र साईले जुन कामहरू गर्नुभएको छ त्यो एकदम राम्रो काम हो यो बेला मानव सभ्यतामाथि प्रश्नचिह्न खडा भइरहँदाखेरि भोका गरिबहरूका ठाउँमा गएर उनले जसरी चाहिँ राहत वितरण गर्यो त्यो एकदमै सराहनीय राम्रो काम हो तर यहाँ अभियानको नाममा राहत बाँडेको नाममा राजनीति गर्नुभएन उहाँको जुन शैली छ त्यो शैलीलाई सुधार गर्नु पऱ्यो उहाँमा धेरै कमी कमजोरी हुन्छ सबैमा कमी कमजोरी हुन्छ मैले उतिखेर पनि मैले उहाँलाई के भनेको थिएँ भने तपाईँका शैलीहरू सही भएनन् है यो तपाईँको शैलीलाई परिवर्तन गर्नुपर्छ जबसम्म तपाईँले आफ्नो वाक कलालाई जबसम्म सुदृढ गर्न सक्नुहुन्न तबसम्म तपाईँको विरोधहरू आइरहन्छन् उहाँका समर्थकहरू जसरी अहिले लागि परिरहेका छन् अथवा उहाँ जसरी बोल्नुहुन्छ उस्तै उस्तै छ उहाँ समर्थकै कुरा ठ्याक्क निकाल्नु भयो होइन कति समर्थकहरूले त हामीलाई पनि बारम्बार फोन गरेर एउटा मीडिया भनेको के हो भन्ने कुरा सायद उहाँले नबुझ्नु भयो कि ज्ञानेन्द्र साईको विपक्षमा रहेका व्यक्तिहरूको अन्तर्वार्ता लिएको कारण हामीलाई पनि डर धम्कीहरू त्रासहरू दिनुभएको छ होइन र हिजोको दिनमा तपाईँ नेपालको लागि नेपाली अभियानबाट विद्रोह गरेर बाहिर निस्किँदै गर्दाखेरि तपाईँलाई पनि सार्वजनिक बेइज्जत गर्ने कार्य होइन तपाईँलाई पनि डर धम्की त्रासहरू दिने कार्य भएको थियो यो समर्थकहरू ज्ञानेन्द्र साईको समर्थ जसरी ज्ञानेन्द्र साई अलिकति आफै उग्र स्वरमा बोल्नुहुन्छ चर्को स्वरमा बोल्नुहुन्छ होइन हामीले त उहाँलाई सधैँ समर्थन गरेका थियौँ सधैँभरि नै सपोर्ट गरेका थियौँ तर उहाँका जुन समर्थकहरूले गरेको व्यवहार छ यो कारणले गर्दाखेरि आजको यो परिस्थिति सिर्जना भएको हो कि होइन डेफिनेटली हो मैले अघि पनि भनिहालेँ ज्ञानबहादुर साईजीको एउटा बोल्ने शैली उहाँको प्रस्तुतिकरण सही भएन उहाँले शब्द उच्चारण गर्ने कुन शब्द कहाँ प्रयोग गर्ने भन्ने कुरा उहाँ आवेगमा बोल्नुहुन्छ
हरेक शब्दहरु ठाउँ र परिवेश अनुसार बोल्नुपर्ने हुन्छ तर उहाँले के गरिरहनु भएको छ त नि मेरो विचारमा है उहाँले अहिले गरिरहनु भएको छ नि एउटा राहत वितरण गरेको नाममा चाहिँ उहाँले राजनीति गर्दै हुनुहुन्छ सरकारको विरोध गर्नुहुन्छ मैले यो भन्न खोजेको हैन सरकारको विरोध गर्न हुन्न भन्न खोजेको हैन सरकारको विरोध गर्नुपर्छ सरकारले गलत काम गरिरहेका विरुद्धमा हामीले आवाज बोलिरहनु पर्छ तर हामीले राहत वितरणको नाममा गरिब जनताको भोको पेटलाई हामीले भोको भोक मेटाइरहँदाखेरि त्यो भोकाइरहेको भोको पेट मेटाइरहँदाखेरि चाहिँ सरकारका विरुद्धमा बोलेर सरकार प्रति चाहिँ जनतालाई चाहिँ उत्तेजित बनाउँदै सरकार प्रति चाहिँ जनतालाई चाहिँ भड्काउने कोसिस जुन गरिरहनु भएको छ त्यो गलत छ सरकारले गरेका नराम्रो काम कारवाहीका विरुद्धमा हामी बोलौँ न त्यसका बोल्ने आधारहरू छन् बोल्ने शैलीहरू छन् बोल्ने कलाहरू छन् त्यो बोल्ने कला र आधारहरूलाई हामीले चाहिँ सरल ढङ्गले प्रस्तुत गरौँ न कति राम्रो हुन्छ जति उहाँ उग्र हुनुहुन्छ उहाँका समर्थकहरू पनि उस्तै खालको हुनुहुन्छ क्या मैले यो भन्नु खोजेको समर्थक गलत भयो भन्नु खोजे होइन हामीले समर्थन या विरोध चाहिँ आधारमा रहेर टेकेर गर्नुपर्छ आधार के हो त यो यो आधारमा चाहिँ हामीले विरोध गरेका छौँ भनेर चाहिँ गर्नुपर्थ्यो तर उहाँको शैली के हो निरन्तर आजसम्म हिजोदेखि आजसम्म पनि उहाँले गर्ने भनेको एउटा काम गर्नुहुन्छ अनि त्यो कामको साथसाथै सरकारको विरोध हुनुहुन्छ र सधैँ आफूले आफूलाई लोकप्रियता सस्तो लोकप्रियता कमाइरहनुहुन्छ आखिर कहिलेसम्म यो भनिरहँदाखेरि मैले उहाँको विरोध गरेन उहाँका गलत शैलीका विरुद्धमा म हिजो पनि उभिएको थिएँ आज पनि उभिन्छु र भोलि पनि उभिनेछु तर मेरो विनम्र अनुरोध के छ भने हाम्रा बोल्ने शैलीहरूलाई सभ्य र एउटा चाहिँ आधारसहित तर्कसहित बोलौँ र हाम्रा आवाजलाई जनताको आवाजको प्रतिनिधित्वमूलक रूपमा चाहिँ हामीले राम्रो शैलीबाट चाहिँ प्रस्तुत गर्न सक्यो भने राम्रो भइहाल्छ जस्तो ज्ञानेन्द्र शाहले गर्नुभएको लाइभमा होइन कतिपय शब्दहरू अलिकति तल्लो स्तरको पनि हुने गर्छन् जस्तै प्रचण्डकी छोरी कहाँ मरी कुन दुलाभित्र लुकेर बसेकी छन् लुकेर बसेका छन् झोलेहरू भन्दै उहाँले एकदमै आक्रोशपूर्ण तुच्छ शब्दहरू प्रयोग गर्नुहुन्छ त्यसले जनताहरूलाई विवेकहीन तुल्याउँदै गएको हो कि जस्तो लाग्छ लाग्दैन डेफिनेटली त्यसले के हुन्छ त भन्दाखेरि ज्ञानबहादुर शाहीप्रति एउटा नेपाली जनताको एउटा तबकाका जनताहरूले नागरिकहरूले राम्रो समर्थन गरेका छन् तर के हो त भन्दाखेरि त्यो समर्थनको आधारमा उनी चाहिँ सर्वसत्ता आफै सम्पन्न म शक्तिशाली हुँ भन्ने कहिले पनि ठान्नुहुन्न जनताको आधार जनताका चाहिँ समर्थन हामीले पाउनु एकदमै आवश्यकता छ तर के हो त भने आफ्नो समर्थक छन् भन्दैमा हामीले जे पनि बोल्ने हामीले चाहिँ जस्तो शब्द पनि तल्लो निज शब्द पनि प्रयोग गर्न मिल्छ मिल्दैन नि त्यस कारणले गर्दा उहाँले तत्काल यथाशीघ्र आफ्नो बोल्ने शैलीलाई परिवर्तन गर्न जरुरी छ अहिले अब यति बेला त लकडाउनले गर्दाखेरि धेरै व्यक्तिहरू सडकमा निस्किन सक्नु भएको छैन पहिला ज्ञानेन्द्र शाही पहिलोपटक पक्राउ पर्नुहुँदाखेरि तपाईँहरू पनि के भन्छ आन्दोलनमा उभिनु भएको थियो होइन तपाईँहरू पनि ले पनि आन्दोलन गर्नुभएको थियो अब यो समय अब ज्ञानेन्द्र शाहीलाई रिहाई नगरिए हामी सबैजना आन्दोलनमा आउनेछौँ हामी सडकमा उत्रिनेछौँ भनेर धेरै व्यक्तिहरूले आक्रोश जनाइरहनु भएको छ यदि यथाशीघ्र उहाँको रिहाई नभए तपाईँहरू चाहिँ के गर्नुहुन्छ सर्वप्रथम के हो त भन्दाखेरि उहाँको यथाशीघ्र रिहाईको हामी माग गर्छौँ तर ज्ञानेन्द्र शाहीले जसरी अहिले उहाँलाई पक्राउ गरिएको छ साँच्चीकै उहाँले राहत वितरण गरेकै आधारमा चाहिँ उहाँलाई पक्राउ गरेको थियो त्यो गलत छ र त्यसको विरुद्धमा हाम्रो आवाज बुलन्द रहनेछ उहाँको यथाशीघ्र रिहाईको लागि हाम्रो माग हुनेछ तपाईँहरू हामी आन्दोलनमा त्यो आन्दोलनमा हामी एकदमै पूर्ण रूपमा हाम्रो समर्थन छ तर के हो त भन्दाखेरि ज्ञानबहादुर शाहीले आफ्नो शैलीलाई पनि परिवर्तन गर्नुपर्छ म यही मिडियाबाट पनि उहाँलाई म एउटा अनुरोध गर्न चाहन्छु कि जब तपाईँ त्यहाँबाट रिहाई हुनुहुनेछ त्यस पश्चात तपाईँले एकचोटि मनन गर्नुहोस् सोच्नुहोस् तपाईँले आफैले लाइभ गरेको भिडियो हेर्नुहोस् त्यसै गरी तपाईँलाई चाहिँ अरू अन्य व्यक्तिले लाइभ भिडियो गरेर तपाईँको बिचमा त्यसरी तथा नाम गाली गऱ्यो भने तपाईँलाई कस्तो हुन्छ भन्ने कुरा एकचोटि एनालाइसिस गर्नुहोस् त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ तपाईँले के गर्दै हुनुहुन्छ र के गर्दै हुनुहुन्न भनेर हो साँच्चीकै यो राज्य व्यवस्थामा अहिले समस्या छन् यो राज्य व्यवस्थाभित्र विकृति छ यो राज्य व्यवस्था नेपाली जनताको पक्षधरतामा भन्दा पनि अहिले चाहिँ आफ्नो सत्ता शक्ति र स्रोतका चाहिँ पक्षमा लागेको छ तर त्यो गलत प्रवृत्तिको विरुद्धमा हामी सही ट्र्याकमा बसेर चाहिँ विरोध गरौँ न सकिन्छ नि त
होइन दुई चार शब्द चाहिँ ठुल्ठुलो स्वरले कराउन सकिन्छ भन्दैमा सरकारको सधैँ विरोध गरेर नि यो बेला सरकारको विरोध गर्ने होइन यो बेला सरकारलाई समर्थन गर्ने हो यो बेला सरकारलाई साथ दिने हो यो बेला सरकारलाई साथ गरेर हातेमालो गरेर अगाडि बढ्ने बेला हो मानव सभ्यतामाथि जुन प्रश्न चिन्ह खडा भएको छ त्यो प्रश्नलाई हामीले निमिट्यान्न पार्नु छ र यो कोरोना भाइरस विरुद्धको युद्ध जित्नुपर्नेछ हामीले यहाँ कोरोना भाइरस विरुद्धको लडाइँहरू देशै अन्तर्राष्ट्रिय स्तरमा भइरहेका छन् तर लडाइँ जितेर हुँदैन हामीले यो कोरोना भाइरस विरुद्धको युद्ध जित्नु छ त्यस कारणले गर्दा युद्ध जित्नको लागि सरकार र नागरिक बिचको सामिप्यता र सहकार्य एकदमै आवश्यकता छ अब के छ भविष्यमा तपाईँ र ज्ञानेन्द्र साई बिच होइन एकता भएर एउटै बाटो हिँड्न सक्ने केही सम्भावनाहरू छन् सम्भावना डेफिनेटली छ सम्भावना डेफिनेटली छ के आधारमा छ त भन्दाखेरि हामीले सधैँ भनिएका छौँ नेपाली जनताको लामो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त जुन यो राजनीतिक उपलब्धि छ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसलाई रक्षा गर्दै यहाँभित्र भएका गलत प्रवृत्तिका विरुद्धमा हामी जानुपर्नेछ यहाँभित्र भएका भ्रष्टाचार यहाँभित्र भएका गलत प्रवृत्तिहरूका विरुद्धमा सम्पूर्ण अभियानहरू एकजुट भएर एकताबद्ध भएर साझा मुद्दाहरूमा हामी एक ठाउँमा आएर जबसम्म हाम्रो आवाजहरू बुलन्द गर्न सक्दैनौँ तबसम्म छुट्टा छुट्टै अघि पनि भनिहालेँ छुट्टा छुट्टै गरिएका आन्दोलन अथवा छुट्टा छुट्टै गरिएको अभियानहरूले यहाँ केही पनि हुनेवाला छ त्यस कारणले गर्दा भोलि भविष्यमा यदि हाम्रा यी एजेन्डाहरू बिच मिलान भयो भने हामी बिच एकता हुन सक्छ हस् सर यत्रो लकडाउनका बावजुद पनि तपाईँ उहाँदेखि हिँडेर आएँ भन्नुभयो होइन अरूसँग राइट मागेर म जाउला खेलसम्म गएँ त्यहाँबाट एकदमै डेफिनेटली बोलाउनु भयो लिनको लागि पनि गएँ तपाईँले ज्ञानेन्द्र साईप्रति देखाउनु भएको यो अवस्थाको सहानुभूतिको हामी पनि एकदमै सराहनीय मान्दछौँ त्यसलाई र हामी पनि ज्ञानेन्द्र साईको यथाशीघ्र रिहाईको कामना गर्दछौँ आशा छ उहाँ छिट्टै छुट्नुहुन्छ तपाईँलाई यति हाम्रो स्टुडियोसम्म होइन यदि कोरोनाको कहरमा कति मान्छेहरू त अहिले आउनु मान्नु पनि भएको छ यहाँसम्म आइदिनुको तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु सर धन्यवाद तपाईँलाई पनि धेरै धन्यवाद मेरो शब्दहरू अलि ज्ञानबहादुर साई लगायतका राष्ट्रिय अन्तर्राष्ट्रिय अहिलेको समसामयिक विषयवस्तुमा केही शब्दहरू राख्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद